कृष्ण तपाईँको नाम चाहिँ कति राम्रो रहेछ, तर काम चाहिँ बडो खत्तम शास्त्र विरुद्ध काम गरिरहनु भएको छ तपाईँले। कसैले तपाईँले चाहिँ मुक्त गराएर हाम्रा पितृ मुक्त हुन्छन्, मेरा पितृ चाहिँ तपाईँले मुक्त गराएर मुक्त हुन्छ, नान्दी श्राद्ध गर्नुपर्छ। कसको नान्दी श्राद्ध गर्नुहुन्छ तपाईँ? त्यो दुनियाँको नाउँ उच्चारण गरेर सक्नुहुन्छ तपाईँले? सम्भव छ? जौको पिण्ड तीर्थमा, जौको पिण्डले चाहिँ तीर्थ श्राद्ध महालय श्राद्ध हुन्छ? जौको पिण्ड दिएर महालयमा श्राद्ध हुन सक्दैन, हुँदैन। जौको पिण्ड दिएर श्राद्ध गर्ने तपाईँ कहाँ छ त्यस्तो विधि? लो देखाउनु हामीलाई। गल्ती गरेँ मैले, गल्ती गोकर्णमा श्राद्ध गर्ने यो बेला हो? काठमाडौँमा घरै नभएका लाखौं मान्छेहरू छन्, उनीहरूको पितृले पाउँदै पाउँदैनन् भने तपाईँ किन गरिरहनुहुन्छ त्यो काम? के यहाँ गर्नुहुन्छ? अब यस्तै उहाँकै अहिले भने जस्तै किसिमले गर्न लाग्नु भयो भने उहाँ पातकी हुनुहुन्छ, उहाँ पातकी हुनुहुन्छ, उहाँ पातकी हुनुहुन्छ। अघि उहाँलाई प्रायश्चित्त लाग्छ, ठुलो प्रायश्चित्त, यो अक्षम्य प्रायश्चित्त। म सबैलाई समग्र रूपमा स्वागत गर्न चाहन्छु। मसँग प्रमाण छ, 20 प्रमाण श्लोक सहित शास्त्रका व्याख्यान सहित आएको छ। जस्तो निवेदन पञ्चाङ्ग निर्णायक समितिको भन्दा बढ्ता प्रमाण तपाईँसँग कसरी हुन्छ? निवेदन गर्न चाहन्छु, हाम्रो भागवतीय प्रमाण हो, हामी भागवत गर्दैछौँ, भागवतीय प्रमाण हामीसँग भएपछि निर्णायक समितिसँग भन्दा बढी हुन्छ हुँदैन, तपाईँले आक्षेप नलगाउनुहोस् कृपया। यो गलत गरेर होइन, यो गलत होइन, गलत होइन। उहाँले सजेसन दिनुभएको छ, देव कर्म गर्न हुँदैन भन्ने उहाँहरूको अम्याइ हो, र हाम्रो कार्यक्रमहरू उहाँले नबुझ्नु भएको पक्का चाहिँ, पक्का चाहिँ त्यही नै। हाम्रो यो विशुद्ध पितृकर्म हो, हाम्रो यो विशुद्ध देवकर्म होइन। निवेदन गर्न चाहन्छु, हाम्रो भागवतीय प्रमाण हो, हामी भागवत गर्दैछौँ, भागवतीय प्रमाण हामीसँग भएपछि श्राद्ध गर्न छोडेका लाखौँ मान्छेहरूलाई ईश्वर कृष्णले श्राद्ध गर्न प्रारम्भ गराउँछ भनेको गल्ती गरेको छ। महाराज तपाईँप्रति त आभार छ, यस्तो कार्यक्रम तपाईँले गर्दै हुनुहुन्छ। विद्वत समाज होइन, विद्वत परिषदले एकपटक उहाँले जुन एउटा प्रमाणहरू पनि दिनुभयो, यो विद्वताको आधारमा मसँग प्रमाण छन् भनेर उहाँले प्रस्तुत पनि गर्नुभएको छ, के छ विद्वत समाज के भन्छ? विद्वत समाजको त भनाइ यही छ कि तीन प्रकारको शुद्धि हुनु पर्यो, कर्ताको शुद्धि हुनु पर्यो, कर्ता शुद्ध हुनु पर्यो, काल शुद्धि हुनु पर्यो, त्यसपछि अनि यज्ञ सामग्रीमा शुद्धि हुनु पर्यो। तीन शुद्धि भएपछि त कुनै पनि कर्म हुन्छ, त्यसो भए कुनै काल शुद्धि छैनछ। अब यसो गरौँ न, विद्वत समाजले विवाद गरेर त हुँदैन, निष्कर्ष के छ? निष्कर्ष यो हो, यहाँले त्यो कार्यलाई स्थगित गर्नुपर्छ। मुकुन्दजी हजुरले बहसै गराउनु थियो भने मूर्ति पूजाको विरुद्धमा जुन आवाज छन् त्यसको बहस, त्यसको विषयमा बहस गर्नु पर्थ्यो। अवश्य पनि कमसे कम विद्वत गुरुहरूलाई मेरो निवेदन छ कि सर्वबद्ध प्रार्थना, श्राद्ध गर्न छोडेको श्राद्ध गर भनेर अलिकति झगझगाउने खालको बहस हुनु पर्थ्यो। र हामी यो कुरा त कमसे कम हामीलाई कोठा बोलाएर सहज हुन्थ्यो। यति ठुलो अभियान लिएर हिँड्नु भएको छ, यो ठुलो अभियान लिएर हिँड्नु भएको व्यक्ति अहिले मलाई त लाग्दैछ तपाईँ आफै स्वयं यत्रो विद्वानहरू हुनुहुन्छ भनेर उहाँहरूले दिइरहेको कुरामा हाम्रो संस्कृतिलाई हामीलाई त्यही सिकाउँछ नि, विद्वतहरू अग्रजहरूले सिकाएको बाटो, बाबु तिमीले ठिक गरेनौ है भनेर भन्दै हुनुहुन्छ पञ्चाङ्ग निर्णायक समिति। अब के नमान्ने त तपाईँले? पक्कै पनि मान्ने, पक्कै पनि मान्ने, तर हरेक कुराको समय हुन्छ, हरेकको मुख। अब एक वर्षदेखि हामी प्रचार गरेका छौँ, अब तयारी पुरा भयो भनेपछि यस्तो विज्ञापन निकाल्नुमा हामीलाई चाहिँ एकदम दुःख लाग्यो मात्रै कुरा हो, दुःख लाग्यो हजुरको हजुरको। अब के गर्ने पञ्चाङ्ग निर्णायक समितिले अब के भन्छ? देश गरिबाट यस शास्त्र विधि उत्सृज्य वर्तते कामकारक कामकारतः न सिद्धिमम आवनोति न सुखम न पराम गतिम तस्मात् शास्त्रम प्रमाणम चाहिँ कार्याकार्य व्यवस्थित हो ज्ञान्त्वा शास्त्र विधानोक्तम् कर्मम् कर्म कर्तुम् यारसि। शास्त्र छोडेर नै काम कहीँ भन्छ गीताकै तपाईं शास्त्र छोडा छैन गुरुदेव, पढिरहनु भएको होला शास्त्र छोडा छैन गुरुदेव, हामीले लाखौं मान्छेहरू जनै फालेकालाई किन बोलाउनु भयो? बेलानको बेला बेला चाहिँदैन, शुभ समय चाहिँदैन, मान्छे उनीहरूलाई त्यसै चाहिने बालुमा पानी हाले जस्तो चाहिने अधोगति हुन्छ दुइटैको, दाता ग्रहिता त नरकमै यान्ति, दिने लिने गर्ने गराउने दुवै नरकमा जान्छन् यस्ता काम गर्दा। अब अलिकति मैले प्रसङ्ग जोडे, नरकमा जान्छ यो शास्त्रले हुँदैन भनेर चाहिँ विशुद्ध यत्रा कुराहरू हुँदा हुँदै हामी यसरी नबढौँ कि भन्ने मेरो तपाईँलाई सुझाव हो, र धेरै अरूको पनि सुझाव यही छ कि यसरी जबरजस्ती गरेर जाँदा अब के उहाँहरूको भनाइअनुसार र शास्त्रले भनेको भन्दै हुनुहुन्छ यो यो पटक आएर त्यहाँ कार्यक्रममा सरिक हुने तपाईँको करले मात्रै गर्ने तर फल केही प्राप्त नहुने कुरा आयो नि त यहाँनिर। त्यस्तो केही पनि होइन, श्राद्ध गर्नको लागि बोलाइएको हो, श्राद्ध गर्न हुँदै हुँदैन भन्नु चाहिँ मलाई एकदम दुःख लाग्यो।
श्राद्ध गर्नु महालाई श्राद्ध गर्ने हो दसैँको दसैँको परिवेश त्यो त पञ्चाङ्ग निर्णायक समितिले नै हामीलाई यो दिन दसैँ पर्छ यो दिनदेखि यो दिनसम्म चाहिँ शुक्र अस्त पर्छ यो दिनदेखि यो दिन समयसम्म चाहिँ पर्वहरू यसरी आउँछन् भन्ने त यो यसैले दिएको आधारमै हामीले आज चाहिँ त्यहाँ मानेको हो नि तर फेरि यसकै कुरालाई हुँदैन हामी जबरजस्ती गर्छौँ आजसम्म धार्मिक गतिविधिमा कहाँ टिका टिप्पणी गर्नु भएको थियो केवल पञ्चाङ्ग बाहेक कुनै निर्णय आश्रम लिएको थियो पञ्चाङ्ग समितिले ईश्वर कृष्ण ठुलो कार्यक्रम गर्यो भनेर सिद्धि विरोध गर्न मिल्छ र सोह्र श्राद्धमा गोकर्णेश्वरमा श्राद्ध गर्न आउनु समय आयो भन्दैमा गर्न नहुने काम पनि त गर्नु भएन सोह्र श्राद्धमा गोकर्णेश्वरमा आएर श्राद्ध गर्नु पाप हो भने यो पाप मैले जीवनभरि गर्छु मैले निवेदन गर्न चाहन्छु सोह्र श्राद्धमा महालय श्राद्ध गर्नु सोह्र श्राद्धमा गोकर्णेश्वरमा आएर श्राद्ध गरेर त्यहाँ पितृ सूक्त पार गरेर त्यस्तो श्राद्ध पनि श्राद्ध हुन्छ महाला विधि बेग्लै हो तीर्थ श्राद्ध विधि बेग्लै हो जौको पिण्ड दिएर गरिने श्राद्ध बेग्लै हो पायस पिण्ड दिएर गरिने श्राद्ध बेग्लै हो तपाईँ किन यस्तो चाहिँ मूर्ख कुरा गरेर त हुँदैन हाम्रो अगाडि पढेर आउनुहोस् न छात्र श्राद्ध पद्धति अनुसार हुनु पर्यो त्यो काम सन्तालाई दुःख दिने कुरो दुःख दिएर चाहिँ नरकमा लगेर हाल्ने उनीहरूको पितृले पाउँदै पाउँदैनन् भने तपाईँ किन गरिरहनुहुन्छ त्यो काम जुन कुरो पाउँदैन के यहाँ गर्नुहुन्छ पितृले पाउँदैन भने ग्यारेन्टी दिनु कहाँ पाउँछन् सोह्र श्राद्धमा हामीसँग गोकर्णमा गएर गर्ने ठाउँ हो त्यो त्यसमा अर्को औँसीमा छ अर्को अर्को बाउ खुवाउने औँसी छ अरू औँसी छन् अरू शुद्ध महिना छन् त्यहाँ गएर गर्ने हो तीर्थ श्राद्ध गर्ने हो एकदम गोकर्णेश्वर महादेव भगवान् त्यो हाम्रो पनि मान्य एकदम आस्थाको केन्द्र हो हगि त त्यहाँ गएर अहिले श्राद्ध गर्ने भनेको जौको पिण्ड दिएर भन्नु हो जौको पिण्ड दिएर नि महालय श्राद्धमा पितृ तृप्त हुन्छन् त्यस्तो नहुने कुरा नगर्नुहोस् बाबु है केही पर सारो बरु उनीहरूलाई चाहिँ तपाईँले कसकसलाई निम्तो गर्नुभएको छ तिनीहरूलाई चाहिँ यो अलि पर सार्नु पऱ्यो भनेर भन्नुहोस् भन्ने मात्रै हाम्रो तपाईँलाई निवेदन हो अनुरोध हो अब तपाईँ गरे गर्नुहोस् नगरे नगर्नुहोस् तर चाहिँ अब यसको नहुने कुरा चाहिँ गरेको यो कार्यक्रम भयो भने यति हुँदाहुँदै यो कार्यक्रम उहाँ गर्छु भन्दै हुनुहुन्छ रोक्न मिल्दैन भन्दै हुनुहुन्छ यो कार्यक्रममा सरिक हुँदाखेरि चाहिँ के हुन्छ अथवा यो तपाईँहरूले चाहिँ यसलाई अब सच्याउनुको लागि के सुझाव दिनुहुन्छ त्यो सुझाव दिन सक्नु सुझाव त्यही हो उहाँलाई सुझाव नदिने भन्ने कुरो होइन अलिकति उहाँहरूको सुझाव चाहिँ अलिक कार्य छ उहाँले के अरे जौको पिण्ड दिनु हुँदैन जौको पिण्ड दिनु हुँदैन हृदय पिण्ड दिनुपर्छ भन्नुभयो यो कुरा मलाई थाहा थिएन है मैले स्वीकार गर्नुपर्छ यो कुरा मलाई थाहा थिएन है मैले स्वीकार गर्नुपर्छ यो कुरा मलाई थाहा थिएन है मैले स्वीकार गर्नुपर्छ हामीसँग लगभग 150-200 विद्वानहरू आउँदै हुनुहुन्छ म निवेदन गर्न चाहन्छु इन्डियाका पन्ना भन्दा खराब पन्ना कोही पनि छैन 200 विद्वान गुरुहरू अर्थलाभको कुराले आउला अथवा के को अर्थ लोभी भन्नुहुन्छ भने मेरो भन्नु केही छैन होइन एकदम यो त अर्थलोलुप तपाईँहरू त्यस्तो काम गर्नु हुँदैन शुभ समयमा गर्नुहोस् हामी स्वागत गर्छौँ समर्थन गर्छौँ आउँछौँ तपाईँहरूलाई सहयोग गर्छौँ दुनियाँ गर्छौँ नि नगर्ने कुरो हो र हगि यस्तो धार्मिक कार्यक्रम गर्ने चाहिँ यो प्रचार प्रसार गर्नुभएको छ सब त्यो चाहिँ अब यसरी शुभ समयमा गरिदिए भए श्राद्ध गर्नुको लागि 51,000 रुपियाँ लिने एउटा 10,000 रुपियाँले श्राद्ध होइन होइन श्राद्ध फ्रीमा गुरुदेव केवल 216 जसले भागवत पितृ सूक्तको निमित्त पाठ गराउँदै हुनुहुन्छ पितृ सूक्त भागवत हुँदैन भागवत पितृ सूक्त होइन जसमा उनीहरूले पितृ सूक्त भागवतप्रति आस्था निष्ठा छ हाम्रो हगि जिन्दगी भागवत पूजा गरेर बसे मान्छे हगि तर पितृ सूक्त भने अर्कै वैदिक मन्त्रहरू छन् पितृ सूक्तको यत्रो पुस्तक सूक्तको अर्थ हुन्छ वैदिक मन्त्र हगि सूक्त हुन्छन् कहाँ छ त्यस्तो यस्तो यो देशभरि नै गर्ने प्रचलन छ गल्ती हो त जस्तो जस्तो कि श्राद्धमा श्राद्धको दिन एकाह गर्ने जुन प्रचलन छ श्राद्धको दिनमा गर्नु हुँदैन बाबु पाञ्चान पूजा पनि गर्नु हुँदैन श्राद्धकर्ताले टिको लाउनु हुँदैन केही हुँदैन हगि खालि पितृप्रति आस्था निष्ठा श्रद्धा विश्वास राखेर पितृकै मात्रै भक्ति गर्ने हो विधिपूर्वक कुन मेचीदेखि महाकालसम्म प्रत्येक घरमा सोह्र श्राद्धमा श्राद्धको दिन भागवत एकाह गराउने प्रचलन छ गराए त गलत हो त्यो गलत
एकदम गलत। भागवत पाठ गर्नलाई हेर्नुहोस्, अब एक अध्याय पाठ गर्छ भने बेग्लै कुरो, नत्र भने एक आवृत्ति पाठ गर्ने हो भने त्यसको अङ्ग सारा पुर्याउनु पर्छ, नानी श्राद्ध गर्नु पर्यो, दुनियाँ मातृका पूजा गर्नु पर्यो, लक्ष्मीनारायणको पूजा गर्नु पर्यो, श्राद्धको दिनमा लक्ष्मीनारायणको पूजा गर्ने, ग्रह पूजा हुनु पर्यो, लक्ष्मीनारायणको ग्रह पूजा हुनु पर्यो, पूजा हुनु पर्यो, सर्वतोभद्र पूजा हुनु पर्यो, त्यो नभइकन चाहिने भागवत पाठ गरे फल प्राप्त हुन्छ? त्यस्तो हुँदैन। एक अध्याय पाठ गर्ने दिनु, दैनिक पाठ गर्ने हामी गर्छौँ गुरुदेव, तर 25 लाख मान्छे आउँदै हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ 25 लाख मानिसलाई ल्याएर यत्रो कार्यक्रम गर्दै हुनुहुन्छ कि सबै त्यो गलत पछि लाएर आउँदै हुनुहुन्छ? सब गलत, त्यो नबुझेर हो। भेडा जस्ता जनताहरूलाई त्यो थाहा छैन, शास्त्र थाहा छैन, शास्त्रले के भनेको छ भन्ने कुरा थाहा भएन उहाँहरूलाई, अघि उहाँहरूले प्रभाव पार्नुभयो, आओ भन्नुभयो, पितृहरू मुक्त हुन्छन् भनिदिनुभयो, यस्ता चाहिँ नि भ्रम फैलाएर चाहिँ नि जनतालाई भ्रम पराएर चाहिँ नि यो गर्ने काम गर्ने चाहिँ यो सरासर शास्त्र विरुद्ध झुट, यस्तो कामहरू गर्नु हुँदैन बाबु। तपाईँहरू जस्तो एउटा चाहिने जिन्दगीलाई एउटा चाहिने एउटा कीर्तिमान धवला कीर्ति बनाउनु पर्ने मान्छेले यस्ता काम गर्दै जाने गुरुदेव, बत्ती बालेर कहाँ आरती, कसलाई आरती गर्ने श्राद्धको दिनमा? धुप हाल्ने, यसो बत्ती बाल्ने, एक जोर दुई जोर बत्ती बाल्ने कुरो छ शास्त्रमा? त्यत्र चाहिने करोडौँ बत्ती बाल्ने, त्यो जनतालाई चाहिँ त्यत्रो दुःख दिएर कातिया बत्ती चाहिने भस्म गराउने, खरानी गराउने, पोल्ने, शास्त्र विरुद्ध कुरा, यी जम्मै चाहिने शास्त्र विरुद्ध कुरा हुन् बाबु। यस्ता काम तपाईँहरू जस्तो विद्वान मान्छेले नगर्नुहोस्, गर्नु हुँदैन, शुभ समयमा गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ हाम्रो तर्फबाट हुने, कुन समयमा यी ज्योतिषीलाई बोलाउनु अथवा मुहूर्त हेर्नु, यी दुनियाँ भनेर त भागवत पनि भनेको छ, तपाईँले पढ्न भएकै छैन। हुन्छ, महाला विधि बेग्लै हो, तीर्थ श्राद्ध विधि बेग्लै हो, जौको पिण्ड दिएर गरिने श्राद्ध बेग्लै हो, पायस पिण्ड दिएर गरिने श्राद्ध बेग्लै हो, तपाईँ किन यस्तो चाहिने मूर्ख कुरा गरेर त हुँदैन, हाम्रो अगाडि पढेर आउनुहोस् न शास्त्र। श्राद्ध पद्धति अनुसार हुनु पर्यो त्यो काम, जनतालाई दुःख दिने कुरो, दुःख दिएर चाहिँ नरकमा लगेर हाल्ने, उनीहरूको पितृले पाउँदै पाउँदैनन् भने तपाईँ किन गरिरहनुहुन्छ त्यो काम? जुन कुरो पाउँदैन के यहाँ गर्नुहुन्छ? पितृले पाउँदैन भने ग्यारेन्टी दिनु कहाँ पाउँछन्? 16 श्राद्धमा हामीसँग गोकर्णमा गएर गर्ने ठाउँ हो त्यो, त्यसमा अर्को औँसीमा छ, अर्को बाउ खुवाउने औँसी छ, अरू औँसी छन्, अरू शुद्ध महिना छन्, त्यहाँ गएर गर्ने हो तीर्थ श्राद्ध गर्ने हो, किनभने निमन्त्रण गर्नुभयो ठिक छ, त्यहाँ जाने लायक छैन, किनभने त्यो स्थिति छैन त्यहाँ, अहिले अहिलेको कार्यक्रममा जान लायक छैन, तपाईँ जानुहुन्न, तपाईँ यो कार्यक्रमलाई मान्नुहुन्न। र अन्तिममा अब फेरि पञ्चाङ्ग निर्णायक समिति को तर्फबाट अध्यक्षज्यूलाई अन्तिममा तपाईँका शब्द राख्दिनु होइन, अन्तिममा त त्यही हो, अब धर्म रक्षति रक्षित भनेको छ, धर्मको रक्षा गर पहिला अनि धर्मले हामीलाई रक्षा गर्छ भन्ने, अब यस्तै उहाँकै अहिले भने जस्तै किसिमले गर्न लाग्नुभयो भने उहाँ पातकी हुनुहुन्छ, उहाँ पातकी हुनुहुन्छ, उहाँ पातकी हुनुहुन्छ, हगि उहाँलाई प्रायश्चित्त लाग्छ, ठुलो प्रायश्चित्त, त्यो यो अक्षम्य प्रायश्चित्त, हगि त्यस्तो प्रायश्चित्त बोक्नुपर्ने हुन्छ यो बेलामा गर्दाखेरि उहाँ। त्यही पनि अब गोकर्णमा कहिले गएको मान्छे नगएको मान्छे रहेछ भने त्यहाँ गएर श्राद्ध गर्नु हुँदैन, अपूर्वम देव तीर्थक्षणम भनेर त हाम्रा शास्त्रकारहरूले कहिल्यै नगएको तीर्थमा नजाऊ, कहिल्यै नगएको देवताको, कहिल्यै नगरिएको देवताको दर्शन नगर त्यो शुक्र अस्ताएको बेलामा, हगि भन्ने यस्तो यस्तो छ, हगि अब त्यहाँ जाने, अब कहिले त्यहाँ श्राद्ध गरेको छैन मान्छे, त्यहाँ गएको छैन भने त्यो मान्छेलाई ल्याएर त्यहाँ श्राद्ध गराउन मिल्छ? महाराज, यहाँहरूलाई जुन आज बहसको निमित्त बोलाएँ, आफ्ना महत्त्वपूर्ण विषय राख्नुभयो, तर्क गरिन्छ अथवा शास्त्रका मर्यादामा रहेर गर्नुपर्छ, मैले पटक पटक भने आजको यो कार्यक्रममा अत्यन्त विद्वत व्यक्तित्वहरू हामीसँग यहीँ हुनुहुन्छ, योभन्दा पनि अझै विद्वत व्यक्ति यहाँले चाहिँ कार्यक्रममा ल्याउँदै हुनुहुन्छ, म शुभकामना दिन्छु यहाँलाई, र भोलिका दिनमा पनि धेरै कर्म गर्दै हुनुहुन्छ, हामी पुनः स्टुडियोमा तपाईँलाई निम्त्याउँछौँ, र विशेष गरी विद्वत समाज र पञ्चाङ्ग निर्णायक समितिलाई पनि फेरि आउँदा दिनहरूमा थुप्रै कार्यक्रममा यहाँहरूलाई हामी निम्त्याउँछौँ, यहाँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, पक्कै पनि आज हामीले महत्त्वपूर्ण चर्चा गरेका छौँ र यहाँहरूले सबै कुरा सुन्नु भएको छ, मैले भन्नुभन्दा पनि हामीलाई फेसबुकबाट, युट्युबबाट र प्रत्यक्ष ओमकार टेलिभिजनबाट यी बहसहरू हेरिरहँदा धेरै चर्चा यहाँहरूले कमेन्ट गर्नुभएको छ, यहाँहरूले जिज्ञासा राख्नुभएको छ, कति जिज्ञासा हामीले पुरा गर्न सक्यौँ होला, कति सकेनौँ, यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरूको आशा गरेको छु। धर्म संस्कृति हामीले कहिले पनि छोड्नु हुँदैन, तर अहिले पछिल्लो समयमा आउँदा जसले धर्म संस्कार संस्कृतिलाई निरन्तरता दिनको लागि जुन एउटा शास्त्रले निर्देश गरेको छ, तर अहिले हामीले गर्दै गरेका प्रयासले भने केही प्रश्नचिन्ह खडा भएका छन्।
ओमकार टेलिभिजनको तर्फबाट हामी शुभकामना दिन चाहन्छौँ कि सच्चा कर्ममा मात्रै सफलता मिलोस् र यसरी बिचमा गएर शास्त्र विरुद्ध कुनै कर्महरू हुँदैछन् भने कृपया सोचिदिनको लागि विद्वतजनहरूलाई आग्रह गर्न चाहन्छु। र यो भन्दै आउँदा फेरि यस्तै महत्त्वपूर्ण विषय लिएर अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै आजको लागि बिदा चाहन्छु। आफ्ना विचारहरू हामीलाई दिनुहोला, सुझाव दिनुहोला र भोलिका दिनमा अगाडि बढ्ने मार्ग प्रशस्त यहाँहरूले गर्नुहोला। हामी भने शास्त्रको साथमा छौँ। तपाईँ तमाम कथावाचक लगायत यो कर्मलाई अगाडि बढाउने सबैको साथमा छौँ। हस्त नमस्कार, जय ओमकार।